से जीर्णानि यथा विहाय नवानि गृह्णन् तिनरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयान्ति नवानि से जीर्णानि यथा जीर्णानि वासांसि यथा विहाय नवानि गृह्णन्ति। जसरी आटे को च्यातिएको कपडालाई छोडेर व्यक्ति बडा खुसी खुसी नयाँ कपडा लगाउँछ। लगाइराखेको कपडा जब पुरानो हुन्छ त्यो दिन त्यसको ममता हराउँछ, हैन त? छोड्दिन्छ। अर्को कपडा लगाएर सेल्फी हान्छ, 2-4 चोटि फेसबुकमा अपलोड गर्छ, साथीभाइ देखाउने जाने। तर त्यो पनि धेरै टिकाउ हुँदैन, कपडा नहो। फेरि कुनै कुनै कपडा कस्तो हुन्छन्, म यो कुरा धेरैतिर भन्ने गर्छु, एकपल्ट हजुरहरू भन्नुहोस् त। राधे राधे। कपडाको मामलामा नि बजारमा गइयो हैन, अब त्यो सोपिस जो राखेका हुन्छन् सजाएर, एउटा कपडालाई लगभग 5-7 वटा लाइटको फोकस दिएको हुन्छ। आहा, झिलिक्क टिलिक्क सिसाभित्र राखेको, सजाएर बनाएको। लिन चाहिँ गइएको अर्कै, तर आफ्नो ध्यान पहिले त्यो उसमा यति अट्याच भयो कि मन पर्यो पहिलोचोटि देख्दैखेरि। सामानहरू धेरै लिनु छ तर बजेट अलिकति बचाएर भरिसक्यो, त्यो टी सर्ट चाहिँ लिएरै जाने। कलर पनि बडा मन पर्दो, उज्यालो त्यस्तै। अन्तिममा दाम कामको कुरा भयो, झन्डै बजेटले भ्याएन। बरु बसमा अलिकति दलाल गरेर जाने कि कान्छालाई साइकल लिएर बोलाउने, साइकलमा जाने, बरु त्यो बसमा तिर्ने भाडाले यहाँ त्यो टी सर्ट किन्ने। दोकानवालाले भन्यो हजुरको फिटिङ अलिक हुन्छ कि हुन्न है, कसरी हुँदैन, हुन्छ यसो हेर्दा अलिक सानो हुन्छ कि जेमा होइन, होइन यो एकदम मेरो साइजको, किन अब रहर लागेको छ, किन त्योभन्दा अरू छन् भन्दा छैन, अन्ली 1 पिस यति बचेको छ। यो पनि अघि एकजना हेरेर गएको थिएँ, भरे आउँछु है भने आएको छ। अब अरू छोडिदेऊ, निकाल यता निकाल, म थिइनँ, कान्छाले बेचिदिएछ भन्नु सक्छु। निकालियो, वाह, बाहिर निकालेर यसो कपडा छामेको पनि नपोल्ने खालको कपडा, बडा राम्रो मन पर्यो। बाहिर निस्केर फोन गरेर अब बसमा भाडा तिर्ने छैन, कान्छालाई साइकल लिएर बोलाइयो, गइयो, घरमा जाने बित्तिकै सामान जिम्मा लगाइयो, आफू बाथरुमतिर छिर्यो, ट्राई गर्नु पर्यो नि त। हतार हतार लगाएको सर्ट उकालेर चाहिँ टी सर्ट लगाउनलाई हात छिराएर टाउको बल गरे, मर्दा छिर्दैन, टाउकै छिरेन। च्यातिन आँटिसक्यो, टाउको छिर्यो। अब गर्ने के, मन त परेको, टाउकै छिर्यो, हुन्छ के त्यति बेला रेटा। कान्छाको फेरि एकछिन हिँड्ने दोकान जाऊ। कुनै कपडा यस्तो फिटिङको पनि हुन्छ, ल्याएर लगाइन्छ, लगाएर सप्ताहमा गइन्छ हैन, कहीँ आफ्नो काममा दिउँसो गइयो, गर्मीको मौसम, पसिना जिउमा आउँछन्, दिनभरि गलेर घुमेर घर गइयो, पंखा चलाएर पनि एकछिन बस्नु पर्यो भनेर सरक्क खोल्दा त भित्र टेटु बनाए जस्तै भइरहेको छ। त्यो कपडाको कलर सब सरेर बर्बाद। कपडा त राम्रो हो तर काम लागेन, कलर सर्यो नि त, चित्त बुझेन, त्यो पनि अब थन्क्यो। कुनै कपडा यसो बेला बेला उठ्ने क्रममा, हात उठाउने क्रममा कता कता उद्रिन्छन् नि, च्यातिन्छन्, सिलाउँदै गरिन्छ, लगाउँदै गरिन्छ,
धुने आइरन गर्ने यहाँ त नयाँ जस्तो पो छ। कहाँ धेरै भएको छ, 3 वर्ष त भयो, अझै त यही चल्दैछ, राम्रो छ। चल्न त छोरा मान्छेलाई चल्छ पनि। त्यतातिर नजाउँ होला, एकपल्ट भन्नुहोस् त राधे राधे। छोरी मान्छेका 2टा समस्या नि मैले सुनेको, 2टा समस्या कहिल्यै पनि जिन्दगीमा सकिँदैनन् अरे। 2टा चाहिँ के म भन्छु। पहिलो समस्या, दराजमा लुगा राख्ने ठाउँ हुन्न, हिँड्ने बेला लाउने लुगा भेटिन्न। एउटा समस्या हो। घर बाक्सामा दराजमा त्यो राख्ने ठाउँ हुन्न, आँट्दैन। तर हिँड्ने बेलामा लाउने भेटिन्न। नम्बर 2, आफू सासू हुन्जेल बुहारी राम्री भेटिन्नन्। आफू बुहारी हुन्जेल सासू राम्रो भेटिँदैनन्, आफू सासू भएपछि बुहारी राम्रा हुन्। भन्न त ठिकै छ तपाईँलाई, तर हामी त डुलुवा हो होइन, तपाईँकोमा नहोला। किन फुलको आँखामा फुलै संसार, त्यो भएको राम्रो पनि हो, नहोस् पनि। तर प्राय हुन्छ हजुर। मैले अघि भने त फुलको आँखामा फुलै संसार। छैन त छ, छैन त छ। एकपल्ट भन्नुहोस् त राधे राधे। अब जे छ त्यो छ, त्यो बुझ्नेले बुझ्नुहुन्छ। धेरै त्यतातिर जानुपर्ने आवश्यकता पनि छैन। तर छोरा मान्छेको भनेको विचार गर्नु होला। पार्टी फङ्सनमा छोरा मान्छेको या त कोट प्यान्ट टाई होला, म्याचिङका लगभग एउटै कलरका त्यहाँ 8-10 जना भेटिएलान्। 100 जना छोरा मान्छेमा एउटै कलर लगाउने, कोट प्यान्ट लगाउने लगभग 60-70 जना भेटिएला। तर एउटै डिजाइन लगाउने छोरी मान्छे 10 जनामा एउटा भेटिन गाह्रो हुन्छ। फरक हुन्छ। ठिक छ, लाउनु पनि पर्छ, पुग्दो गर्नु पनि पर्छ, नचाहिँदो चाहिँ गर्नु हुँदैन है। आफ्नो कन्डिसन हेरेर, आफ्नो पारिवारिक परिस्थितिलाई हेरेर चल्नु यो चाहिँ पर्छ। नाजायज त्यो भोलिका दिनमा तपाईँलाई नै हानिकारक हुन्छ। जायज गर्नुपर्छ हैन, चल्नु पनि पर्छ। नाजायज अति भनेको चाहिँ फेरि धेरै अति भयो भने क्षति छिटो हुन्छ। शरीर भनेको त्यही कपडा जस्तो रहेछ। कोही मन परेर लिन्छ तर टाउको छिर्दैन, रिटर्न हुन्छ, गर्भसम्म त आइदिन्छ, बाहिर आउन खै किन रुचाउँदैन, त्यत्तिकै सकिएर जान्छ। कोही आउँछ 2-4 वर्ष, 10-8 वर्ष, 20 वर्ष चल्छ, फेरि कता कलर सर्छ कि के हुन्छ चित्त बुझ्दैन, त्यो कपडा छोडिदिन्छ। तर कोही उद्रिँदैछ, च्यातिँदैछ, खुट्टिँदैछ, सिलाइँदैछ, ग्यास्ट्रिक पनि उसैलाई छ, प्रेसर पनि छ, दबाई बिहान बेलुका चलेको छ, कहीँ पुराणमा जाँदाखेरि दबाई बोकेरै गइन्छ हैन, समय चलाइन्छ। तर चल्न चाहिँ चल्दैछ, लगाउन चाहिँ लगाइँदैछ। तर कपडा त कपडा हो हजुर। जतिसुकै जो जतन गरे तापनि एक दिन त फेरि धोएर झट्कार्दाखेरि कलर हातमा कपडा भुइँमा हुन्छ, मखाउँछ हजुर। शरीर पनि त्यस्तै हो। दिन आएपछि चाहे जतिसुकै अक्सिजनमा राखौँ, चाहे जतिसुकै आइसियुमा राखौँ, नाम चाहिँ जानेरै राखेको छ आइसियु। माथिबाट भगवानले भन्छ कि आइसियु, म हेरिराखेको छु। सरक्क कति बेला जान्छ थाहा हुँदैन। समस्या चाहिँ के भन्दाखेरि हाम्रो दिनचर्या कसरी चलेको छ।
निद्रया ह्रियते नक्तं व्यवायेन च भावयम् दिवाचार्थे हया राजन् कुटुम्बभरणेन वा निद्रया ह्रियते नक्तं व्यवायेन च भावयम्। रात बिताउँछ व्यक्तिले सुतेर, नर्मली रात प्राय सुतेरै बित्छ। अब कसैको नोकरी चाकरी छ त्यस्तै छ भने त्यो कुरा अलग हो, तर प्राय हामी रात के गरेर बिताउँछौँ? निद्रा समाधि स्थिति भन्छ फेरि शिव मानस पूजामा। रात बिताउँछ सुतेर, दिन बिताउँछ परिवारको लागि भनेर। व्यवायेन च भावयम् कुटुम्ब भरणेन वा, कुटुम्बको भरण पोषण गर्नु छ। मेरो त जसो तसो चल्छ, पिछाडी छन् नि है, दिन रात पिछाडीका पनि आशामुखी भएर हेर्दै हुन्छन्। उनीहरूले पनि बडा स्नेह दिन्छन्। जाँदाखेरि दौरा तान्ने पनि हुन्छन्, साडी तान्ने पनि हुन्छन्। सुरुमा त झगडा पर्छ हजुर, कसैले मेरो बा तेरो होइन भनिदियो भने पिट्न आउँछ, तेरो होइन मेरो भन्छ। तर एक दिन यस्तो आउँछ, मेरो होइन तेरो भनिदिन्छ उसैले। कुटुम्बका भरण पोषण गर्नको लागि जिन्दगी बिताउँछ। थाहा छ देहापत्य कलत्रादि स्वात्म स्वैने स्वसत स्वपि तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। देह अपत्य कलत्रादिषु, यो शरीर का संबंध संतान, श्रीमान श्रीमती बनाएका संबंध हुन हजुर, शरीर का संबंध हुन हजुर। एक दिन त यो शरीर पनि ढालेर जान्छ हैन, एक दिन त यो शरीरै ढालेर जान्छ। अनि यसका संबंध के शाश्वत रहन्छन् त? पक्कै पनि रहँदैन। जब यो नै नित्य छैन, शाश्वत छैन, यो भन्दा पहिले यसलाई यहाँ ल्याउनेहरूलाई बिदा गरियो। बा हजुर बा आज कसैले देखे होला, कसैले नाम मात्रै सुने होला हैन त। हुँदा हुँदै बालाई बिदा गरियो, शिर मोडियो, 1 वर्ष बसियो, नुन बारियो, श्राद्ध गरिन्छ। आफूभन्दा मास्तिरका ती पनि गएछन्, मभन्दा 2 महिना जेठा थिए। थाहा छ नजिक आयो पालो कसको? मेरै हो हैन। तर पश्यन् अपि न पश्यति, त्यो देख्दा देख्दै पनि देख्न चाहदैन व्यक्ति। यति प्रमत्त उन्मत्त भएको छ, व्यवहारमा यसरी फसेको छ, चाहदैन, हेर्न चाहदैन। त्यसो हुनाले राजन, यदि तिमी चाहन्छौ कि जीवन आनन्दमय बनोस्, निडर बनोस्, तिम्रो कल्याण होस् भन्ने तिम्रो इच्छा छ भने समयमै सावधान हुनु। थाहा छैन कसैलाई अन्तिम समय कुन हो भनेर। तिमी त भाग्यमानी रहेछौ, तिम्रो कमसेकम 7 दिनको ग्यारेन्टी पायो। यहाँ 7 सेकेन्डको ग्यारेन्टी कसैसँग छ भने देखाउनुहोस् त। अरे एउटा मोबाइल लिन जानुहोस् दोकानमा गएर, मोबाइल किन्दाखेरि पसलवालाले, दोकानवालाले 1 वर्षको 6 महिनाको वारेन्टी कार्ड, ग्यारेन्टी कार्ड दिएर पठाउँछ। यत्रो ठुलो मेसिन सोरुमबाट निकालेर पठाइदियो, नो ग्यारेन्टी नो वारेन्टी। जहिलेसम्म चल्छ चल्छ, कुन समय अन्तिम समय हो त्यो कसैलाई थाहा छैन। त्यही भएर सन्त महापुरुषहरू भन्नुहुन्छ, श्वास श्वास पर कृष्ण भज, तथा श्वास मत खोय, ना जाने या श्वास की आवन हो ये न हो।
को श्वास फर्किएर भित्र आउँछ कि आउँछ? एक एक क्षणलाई अन्तिम क्षण सम्झिएर सावधान हुने, त्यो बुझ्नका लागि, त्यो जान्नका लागि के गर्ने? तस्माद् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यस्तेच्छता भयो। तस्माद् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः। सबैको भित्र रहेको भगवान तिमी भित्र पनि छ राजन, किन आत्तिन्छौ? जसले तिम्रो साथ कहिल्यै पनि छोड्दैन। दुनियाँको स्वार्थको सम्बन्ध टुट्ला, जुन दिन उसको स्वार्थ पूरा हुँदैन त्यो दिन छोडिदिन्छ। चाहे प्राण प्यारी भनुन्, चाहे प्राण प्रिय भनुन्। दुनियाँको भनाइ र गराइ त सर्पको हिँडाइ जस्तै पो छ हैन त? कति बेला कता जान्छ? हिजोसम्म माइकमा गाली गर्ने पार्टी भोलि त एउटै भयो अरे भन्ने न्युज आउँछ। गठबन्धन कति बेला कसको कहाँ भइदिन्छ थाहा छ? दुनियाँको सम्बन्ध पनि त्यस्तै हो हजुर। जबसम्म तपाईबाट स्वार्थ पूरा हुँदैछ तबसम्म त बडा नजिकैको। जुन दिन तपाईबाट स्वार्थ सिद्ध हुन छोड्छ, हु आर यु भन्छ उसैले। म को हो, तिमी को हो, छैन चिनेको, चिन्दैन, जान्दैन, मान्दैन। र त्यति बेला तिमी बडा दुखी हुन्छौ, किन? तिमीलाई नशा परेको हुन्छ उसको प्रेमको, उसको ममताको बन्धनको तिमीलाई नशा चढेको छ। हिजोसम्म प्रेम पाएको आज अपमान जब उसले गरिदिँदा तिमी भित्रबाट टुट्छौ। त्यति बेला यदि भोलिका दिनमा भय रहित मैले जिन्दगी चलाउन सक्नु छ भन्ने यदि सोच तिम्रो छ भने अब त जाग। तिमी भित्रकालाई आफ्नो बनाऊ। जिन्दगी धेरै बितायो नासमानलाई आफ्नो भनेर, जसले जो न तिम्रो हिजो थियो न तिम्रो भोलि रहन्छ, उसका लागि तिमीले समय धेरै खर्च गरे। अब अलिकतिको थोरै समय आफ्ना लागि खर्च गर न। तिमी भित्र रहेको त्यो जगदीश्वरलाई खोज्ने चेष्टा गर, जसले कहिल्यै साथ छोड्दैन, जो सदा सर्वदा तिम्रो साथमा रहन्छ। शाश्वत सखा भन्छ जीवात्मा र परमात्मालाई। सबैभन्दा नजिकैको हितचिन्तक जसलाई भनिन्छ। निस्वार्थको प्रेम जसले तिमीलाई वर्षाएको छ। तिमीबाट कुनै अपेक्षा गरेको छैन। तिमी राम्रो खाऊ न। उसले जस्तो दिँदा पनि भन्छ उसले, आहा भगवानलाई त च्याचुते पनि चल्छ, हामीलाई राम्रो चाहिन्छ। उसले राम्रो देऊ भन्दैन, जस्तो दिए पनि ठिकै छ, नो प्रब्लम। सुन्नुपर्छ, त्यसलाई चिन्नु छ भने नि सुन्नुपर्छ। त्यो बाहिरको चिज होइन, तिमी भित्रको चिज। सुनेर अलिकति जाग, पहिले सुन। समय समयमा सुनाउने पनि गर्यो। सुनाउने कोही छैन। स्मर्तव्य, तिमी भित्रै आँखा चिप्लिएर खोज्ने गर। सबैभन्दा तिम्रो नजिकैको हितचिन्तक त त्यही बसेर मुस्कुराइराखेको हुन्छ, जसको साथ सम्बन्ध जिन्दगीमा कहिल्यै पनि छुट्दैन। शरीर फुटेर जाला, शरीर टुटेर जाला। घटे भिन्ने यथा आकाशः भन्छ। घडा फुट्ला तर आकाश अनन्त छ, त्यो फुट्दैन। शरीर यो सागर बरु सुकेर जाला, राम रस कहिल्यै सुकेर जाँदैन।
कहिले झरेर जाँदैन भक्ति कहिले झरेर जाँदैन तस्माद् भारत सर्वात्मा भगवान् ईश्वरो हरे श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयो। यदि तिमी चाहन्छौ राजन कि भोलिका दिनमा भयरहित यो यात्रामा हामी अगाडि बढ्न पाऊँ भन्ने तिम्रो यदि सोच छ भने समयमै सावधान भन। भोलि रुने काम आज किन गर्छ? जुन कामले जुन सम्बन्धले तिमीलाई भोलि रुवाउँछ
यसको मतलब यो होइन कि चटक्कै छोडेर अहिले जङ्गल पस्नु। धन्यो गृहस्थाश्रम भन्छ त्यही शास्त्रले। धन्य छ तपाईँको गृहस्थ जीवन। चलाउनुहोस्, सञ्चालन सम्पादन गर्नुहोस्, तर समयमा छोड्ने बेलामा चोट नलाग्ने गरी चलाउनुहोस्। अनासक्त भएर चलाउनुहोस्। तपाईँ तपाईँको जिम्मेवारी निभाउनुहोस्। मेरो भनेर नपक्रिएर बस्नुहोस्। तपाईको जिम्मेवारी हो, तपाईको होइन। जुन दिन माथिबाट रिटायरमेन्टको लेटर आउँछ त्यो दिन सहर्ष बिदा हुनु पर्छ। सहर्ष। जहाँ धेरै आसक्त चित्त भइयो भने फेरि गति मिल्न गाह्रो छ। फेरि के र के भनेर यही दुनियाँमा भट्किनु पर्छ। राजन, तिमीले सुनेका छौ वा छैन त्यो नाम? खट्वाङ्गो नाम राजर्षि ज्ञात्मेयता विहाय मुहूर्तात् सर्वमुत्सृज्य गतवान् अभयो हरिः। भगवान राम को पूर्वज खट्वांग जसको नाम थियो। खट्वांग दीर्घबाहु रघु प्रथुश्रवा अजय महाराज दशरथ भनेर यो पिँढी दर पिँढीका नाम हुन्। यानी कि 7 पिँढी माथि रामका, जसको नाम खट्वांग। उनले थाहा पाए कि उमेर आयु कति शेष भन्दा 1 मुहूर्त। 1 मुहूर्तको आयु बाँकी छ। उस्तै त्यस्तै हो भने आत्तिएर के हुन्छ? जिन्दगीमा कहिल्यै पनि हतोत्साहित पनि हुनु हुँदैन र धेरै आत्तिनु पनि हुँदैन। कुनै परिस्थितिमा पनि धीर गम्भीर जो बन्न सक्यो उसले पाउँछ। जिन्दगीको लाभ उसले पाउँछ। 1 मुहूर्तको आयु शेष थाहा पाएका खट्वाङ्गले आत्मकल्याण गरे। अब आप्ये तर्हि गौरव्य सप्ताहम जीवितावधि। तिमीसँग त 7 दिनको अवधि छ, अनि कसरी तिमी यत्रो धेरै टेन्सनमा आयो? 7 दिन भनेको त काफी हुन्छ। समय चेन्ज हुन सेकेन्ड लाग्छ। 1 सेकेन्ड अगाडि 3 बज्न बाँकी थियो, 1 सेकेन्ड, तर त्यो सेकेन्डले 3 बजाइदिन्छ। चेन्ज हुन कति बेर लाग्छ? कति बेरै लाग्दैन। ऋतु चेन्ज हुन्छन्, मौसम चेन्ज हुन्छन्, दिन चेन्ज हुन्छ, परिस्थिति चेन्ज हुन्छ, वातावरण चेन्ज हुन्छ, हाम्रो सोच चेन्ज हुन्छ, भइरहन्छ। कति बेर लाग्छ? कति बेरै लाग्दैन नि। सोच हो राजन, बदल। दुनियाँ बडा विचित्र छ। मार्ग प्रशस्त छन्। कुन चाहन्छौ, कुन रोज छौ? तिमी ध्यान मार्ग बाट जान चाहन्छौ? ध्यान मार्गी भनेर अगाडि जान चाहन्छौ भने 4वटा कुरामा अभ्यास गर अहिलेबाट। के? कुन 4वटा कुरा? जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारणे यदि ध्यान मार्गबाट तिमी अगाडि बढ्न चाहन्छौ भने यी 4वटा कुरामा अभ्यास सुरु गर। पहिलो नम्बर के? जितासन। एउटै आसनमा धेरै बेर बस्ने अभ्यास गर। अभ्यास, जबरजस्ती होइन। बिस्तारै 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 बिस्तारै। किन यो शरीरलाई जस्तो बानी बसाल्यो त्यस्तै हुन्छ। जस्तो हाम्रो बानी, सानैदेखि यसरी बस्यौँ, गुरुकुलमा बस्यौँ, त्यहाँदेखिको यो यात्रा अहिलेका दिनसम्म सुचारू रूपमा चलिराखेको छ। म गाडीमा कहीँ लामो बाटो हिँड्नु पर्दाखेरि पनि यसरी बस्न गाह्रो हुन्छ। त्यो सिटमा पनि गोडा यस्तै हुन्छ। हजुरहरू प्रायः अहिले कुर्सीको सिस्टम आएको छ। यसरी बस्न बडा गाह्रो हुन्छ, बानी नहुन्छ र धेरै जबरजस्ती पनि गर्नु हुँदैन। शरीरलाई पीडा दिएर गरेको धर्म फेरि तामसी भन्छ गीता। हुन चाहिँ शरीरलाई स्वच्छन्द पनि छोडिदिनु हुँदैन। किन? राम्रोमा भन्दा नराम्रोमा धेरै रमाउँछ।
यो ज्यान नि हाम्रो मन, हाम्रो सोच। राम्रो टिचरले घोकाउँदा आउँदैन, नराम्रो झलक्क फेसबुकमा देखियो अघि छाप बस्छ। राम्रोको लागि प्रयास प्रयत्न गर्नुपर्छ। यो धान फलाउनको लागि किसानले कति मेहनत गर्नुपर्छ, तर झार उमार्न मेहनत गर्नुपर्छ पर्दैन नि। कुनै पनि राम्रो चिजको लागि मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, तर बडा प्रेमले गर्नुपर्छ। जबरजस्ती गरियो भने फेरि काम लाग्दैन। पहिलो अभ्यास केमा गर्ने? आसन। दोस्रो जितश्वासः, आफ्नो श्वासलाई पनि भरिसके जित्ने कोसिस गर्नु। श्वासलाई पनि जितिन्छ रे, जितिन्छ। कसरी? सजिलो छ, प्राणायाम। प्राणायामको विधि हुन त जसको उपनयन भएको छ उहाँहरूलाई त सिकाइएको होला। व्रतबन्ध कि गायत्री जप गर्नुभन्दा पहिला प्राणायाम गर्नु है भनेर सिकाएको त होला। गर्नु नगर्नु आफ्नो ठाउँमा छ, गर्दा चाहिँ राम्रो हुन्छ। त्यो विधिमा भनिन्छ पूरक, कुम्भक, रेचक, यो तीनवटा विधि भन्छ प्राणायाम। त्यसलाई लोम विलोम पनि भन्छ, उल्टा सिधा। रेचक, कुम्भक, पूरक, या पूरक, कुम्भक, रेचक, उल्टा सीधा। श्वास प्रणाली बिस्तारै बिस्तारै। आज 2 मिनेट तपाईले श्वास रोक्ने अभ्यास गर्नुभयो, भोलि 2.5 मिनेट अथवा 15 सेकेन्ड। धेरै जबरजस्ती हैन नि त, थोरै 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 प्रतिदिनको अभ्यास। सुरुमा 1 मिनेट श्वास रोक्न बडा गाह्रो पर्छ, बडा गाह्रो पर्छ। तर त्यही व्यक्ति बिस्तारै बिस्तारै गरेर 5-5 मिनेटसम्म श्वास रोक्न सक्छ। अभ्यास न हो, अभ्यास चाहिँ गर्नुपर्छ। तेस्रो कुरा जित संग। भरिसके संगतलाई पनि जित्नु पर्यो। यदि ध्यान मार्गबाट अगाडि लाग्नु छ भने, अगाडि बढ्नु छ भने संगतलाई पनि जित्नु पर्यो। किन दुनियाँमा गर्ने लायक संगत त साँच्चै भन्नुपर्दा छैन, कतै नमिठो नलागोस् है। गर्ने लायक संगत दुनियाँमा छैन। किन जति पनि छ दुनियाँ स्वार्थी छ। केही न केही स्वार्थ नभइकन तपाईसँग सम्बन्ध गाँस्न कोही पनि चाहदैन। तपाईसँग सम्बन्ध कसैले गाँस्न चाहदैछ भनेपछि केही न केही स्वार्थ छ। डाइरेक्टली इनडाइरेक्टली त्यो ऊ जानुहोस्, तर केही न केही त छ। भरिसके त भनिएको छ। मदालसा जुनारी हुन्, उनले आफ्ना सन्तानलाई दिएको यो उपदेश उहाँले भन्नुभएको थियो, संगः सर्वात्मना त्याज्य। भरिसके दुनियाँमा कसैको पनि संगत नगर्नु। अब दुनियाँमा आइएको छ संगतै नगर्दिन भन्दाखेरि पनि कुरो अप्ठ्यारो हुन्छ। भोलि गएर समाजमा भन्नु त एक्लै आमै एक्लै बा भन्न थाल्छ। फल्ना कहाँ के जानु गयो भने अर्कापट्टि फर्केर बस्न थाल्छ। संगत त गर्नुपर्छ। बाध्यात्मक परिस्थितिमा लोकाचार भन्छन्, निभाउनु त पर्छ। ठिक छ, संगत नगरी हुँदैन भने त्यो संगत चाहिँ राम्रा व्यक्तिको गर न। केही संगत हो। स सद्भि सह कर्तव्य, सताम संगो हि भेषज। सज्जनको संगति नै जिन्दगीमा औषधि हो भनेर जो बेलुका पनि आएको थियो महात्म्यमा, हैन? जित संग। र चौथो अभ्यास जितेन्द्रिय। यी हाम्रा इन्द्रियहरूलाई पनि जित्ने कोसिस गर्ने। कोसिस, अभ्यास। जबरजस्ती हैन, बडा प्रेमले। जुन काम प्रेमले हुन्छ त्यो काम जबरजस्तीले हुँदैन। सँगै सँगै बिस्तारै बिस्तारै जब यी 4वटा चिजलाई जित्ने छौ राजन, त्यो पछाडि स्थूले भगवतो रूपे मनः सन्धारय धियः। बुद्धिमानी व्यक्तिको कर्तव्य हो जब आसन जित्यो, संगत जित्यो, इन्द्रियहरूलाई पनि जित्यो, श्वासलाई पनि जित्यो भनेपछि एकाग्र मन बनाएर भगवानको स्थूल स्वरूपको चिन्तन गर्नुहोस्। त्यो स्थूल स्वरूप भनेको के हो? यो विश्व ब्रह्माण्ड नै भगवानको स्वरूप हो।
पातालमेतस्य हि पादपूर्णं पठन्ति पार्ष्णि प्रपदेरसातलो महातलं विश्वसृजोऽथ गुल्फो धरातलं वै पुरुषस्य जङ्गे पातालमेतस्य हि पादमूलम्। हाम्रो शास्त्रको मान्यता भूलोकभन्दा मुनिहरू 7 लोक अतल वितल सुतल तलातल रसातल महातल पाताल यी जम्मा 7 टाल। जो पाताल हो त्यो विराट परमात्मा को पैतालो हो। यो भूलोक भनेको नाभि प्रदेश भन्छ, बीचको भाग। यो भन्दा माथि अरु 6 वटा भुव स्व मह जन तप सत्य यो सहित 7 माथिका 7 मुनिका। सबैभन्दा तलको भगवानको पैताला, सबैभन्दा माथिको भगवानको शिर, बीचको भाग। जति पनि यो हरियाली देखिँदैछन् भगवानका यी शरीरका रोमावलीहरू हुन्। जति नदी नाला बगेका छन् यो भगवानका नसनाडीहरू बगेका छन्। अरे जति यो संसार विचित्र देखिन्छ यो भगवानको व्याकरण भने। व्याकरणम विचित्रम भनेको छ। मयांसि तद् व्याकरणम विचित्रम। विचित्र कस्तो हेर्ने हो भने त बडा विचित्र छ। एउटा बाबुका 5 भाइ छोरा, एउटा बाबुका 5 भाइ छोरा, एउटै आमाले जन्माएका छोरा। न कसैको सोच मिल्छ, न कसैको विचार मिल्छ, न कसैको स्वभाव मिल्छ, मिल्दैन। फ्याक्ट्री एउटै हो, क्वालिटी भिन्न भिन्न छ, बनाइदिने त्यही हो। प्रोडक्सन कसको भन्दा जगदीश्वरको। यही हेरौँ, ऊ त्यहाँ त्यो तपाईँको पछाडि छ अमिलो माटो, त्यही हो होइन? त्यहीँबाट उम्रिएको छ, हरियो छ, त्यहाँ फलेको फल बडा अमिलो हुन्छ। छेउमा खोर्सानी रोपेको हुन्छ, त्यही माटो हो। उमारेको त्यसैले हो, त्यो बडा तिखो पिरो हुन्छ। छेउमा कतै उखुबारी, माटो त्यही हो, तर त्यसको रस हेर्नुहोस् त भिन्न। अर्को कलाकारिता उसको, त्यो जगदीश्वरको कलाकारिता हेर्नुहोस्। येन शुक्लीकृता हंसा, जसले हाँसमा जो व्हाइटनेस कलर लगाइदियो। हाँस कुन कलर युज गर्यो होला? हाँस मरेर जान्छ तर त्यो कलर जस्ताको तस्तै फिका हुँदैन। तपाईँ हामीहरूले घरमा जो कलर गर्छौँ 10-8 वर्ष 15 वर्ष पुरानो हुन्छ, फिका हुन्छ। तपाईँ हाम्रा कपडा पनि फिका हुन्छ, पुरानो हुँदै गएपछि डिस्कलर हुँदै जान्छ। तर कुन कलर युज गर्यो होला त्यो कलाकारले? यी चराचुरुङ्गीमा हाँसलाई सेतो बनाइदियो, जिन्दगी भरि नजाने गरी। सुकाश्च हरितीकृता, सुगा जसलाई हरियो बनाइदियो, त्यो कुन कलर गर्यो होला? मयूराश्चित्रिता येन, मयूरको पङ्खमा जो चित्रकारी गर्यो हेर्नुहोस् त। हाँ, यस्तो साइनिङ आउँछ, यस्तो चमक आउँछ उसको त्यो पङ्खबाट। त्यो कुन कलर बनायो होला र कति बेला लगाइदियो होला? विचार गर्नुहोस् त। हो कि होइन कलाकार? अझै ठुलो उसको कलाकारी म भित्र लुकेको छ, मै भेट्थेँ। छ कहाँ? यहाँ, तर भेट्न मलाई गाह्रो छ। सबैभन्दा नजिक उही छ, उसैलाई भेट्न ऐना चाहिन्छ, शास्त्रको ऐना। शास्त्र के हुन्? ऐना हुन्। जसरी हामीहरूलाई यो आँखाको डिलमा गाजल लगाउँदा देख्दैन अरे क्या आँखाले। योभन्दा नजिक आँखाको अरू के छ भन्नुहोस् त? छ के? तर यहाँ गाजल लगाउने बेलामा हामीहरूलाई के चाहिन्छ? हो त्यस्तै यहाँ भित्र लुकेको त्यो ईश्वरलाई खोज्नको लागि यो ऐना चाहिन्छ। यसको माध्यमले जब खोज्छौँ
बेला बेला त मुस्कुराइराखेको देख्छु। खोज्नु चाहिँ पर्छ, भेटिन्छ। भिडमा नखोज्नुहोस्, एकान्तमा आफूलाई राखेर खोज्नुहोस्। आँखा खोलेर होइन, आँखा चिम्लिएर हेर्नुहोस्, किनभने बाहिरी आँखाले त तपाईँलाई फसाउँछ। अनेक अनेक दुर्दृश्य देखाइदिन्छन्, त्यतै मन तानिदिन्छ। बेला बेला त चिम्लिदिनुहोस् दुनियाँबाट आँखा र आफूभित्र रहेको त्यो ईश्वरसँग कुरा गर्ने कोसिस गर्नुहोस्। सुख दुःखका कुरा उसलाई सुनाउनुहोस्। दुनियाँलाई सुनाउनु भयो भने तपाईँ हास्यको पात्र बन्नुहुन्छ। तपाईँको दुनियाँले मजाक उडाउँछ, तपाईँको दुःख सुन्ने दुनियाँलाई फुर्सद कहाँ? ऊ आफ्नै दुःखले खिचिराखेको हुन्छ। तपाईँ तपाईँको दुःख सुनाउन जानुहुन्छ, तपाईँको सुनिसकेपछि उसले यो त केही होइन कान्छी, मेरो सुनिसौ भने त छक्क पर्छ। तपाईँको भन्दा 3 गुणा माथिको दुःख उसले सुनाइदिन्छ। दुनियाँ तपाईँको दुःख सुन्न बसेको होइन, तपाईँको खुसी चाहिँ लिन बसेको छ। तपाईँबाट उसले के पाउँछ लाभ, त्यो लिन बसेको छ। तर तपाईँभित्र जो बसेको छ ऊ भन्छ दुःख जति यता ल्याउ न हौ, यता चढाइदिनु। मनमा लागेका त्यसलाई दुःखै दुःख मात्रै चढाउने होइन, बेला बेला खुसी पनि उसँग साट्ने। बेला बेला मनमा लागेका कुरा, दुःखका कुरा उसैलाई सुनाउने। आफूभित्र रहेको त्यो जगदीश्वर जसलाई इष्ट भनिन्छ उसै चिन्तन गर्ने, ध्यान गर्ने। यो विचित्र सृष्टि भगवानले बनाउनुहुन्छ कसरी? कुनै दिन यही प्रश्न देवर्षि नारदले गरेको थियो ब्रह्मासँग। ब्रह्माले जो नारदलाई सुनाउनु भएको थियो कि यो सृष्टिको प्रारम्भिक चरणदेखि यो कसरी सञ्चालन हुन्छ। प्रारम्भमा ईश्वरको मनमा संकल्प आयो, एकोहम बहुश्याम, एक्लै भए अब अलिकति धेरै भएर खेल्नु पर्छ। प्रकृति र पुरुष, दुनियाँमा त्योभन्दा तेस्रो कोही छैन। प्रकृतिले पुरुषलाई जब देखिन हलचल उत्पन्न भयो। अरे प्रकृतिमा एक प्रकारको, जसरी समुद्रले चन्द्रमालाई देखेर छाल तरङ्ग उठ्छ माथि। यो पनि कतिपय हजुरहरूले देख्नु भएको छ वा छैन, यो आफ्नो ठाउँमा छ। आजभोलि त ओछ्यानमै सुतेर समुद्र देखिन्छ नि त, होइन त? हात हातमा छ एन्ड्रोइड मोबाइल, गएर हेर्ने हो भने जे पनि पाइन्छ यहाँभित्र। ओछ्यानमा झुलभित्र सुती सुती बाघ भालु पनि हेर्न पाइन्छ। समुद्रको स्वभाव कृष्ण पक्षमा शान्त हुँदै जान्छ। त्यो ताल तरङ्ग धेरै लहरहरू उठ्दैन। शुक्ल पक्ष जति जति चन्द्रमा बढ्दै जान्छ त्यति त्यति समुद्रमा छालहरू बढ्दै जान्छ। पूर्णिमा बडा माथिसम्म आउँछ छाल उठेर। किन अहिले भेटौँ कि जस्तो गर्छ अरे क्या चन्द्रमालाई। किन समुद्रको सम्बन्ध चन्द्रमासँग जोडिएको छ। चन्द्रमाको उत्पत्ति समुद्रबाट भएको भन्छ शास्त्रमा, समुद्र मन्थनको समय। त्यो हलचल जब उत्पन्न भयो त्यहाँबाट महत्त्वको उत्पत्ति भयो सबैभन्दा पहिला। त्यहाँबाट 3 प्रकारको अहङ्कार, सत्वगुण, रजोगुण, तमोगुण, यो त्रिगुणको उत्पत्ति भयो। तमोगुणबाट पञ्चमहाभूत र पञ्चतन्मात्रा उत्पन्न भयो। तमोगुणबाट पञ्चमहाभूत, पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश। पञ्चतन्मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनीहरूका लक्षण। सत्वगुणबाट रजोगुणबाट कर्मेन्द्रियहरूको उत्पत्ति भयो। सत्वगुणबाट इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति भयो। दुनिया यो 3वटा गुणले व्याप्त छ। 4थो गुण दुनियाँमा छैन। अब हात्ती गइसक्यो है, मात्र पुछार मात्रै बाँकी छ। एकपल्ट भन्नु होला राधे राधे। हात्ती त गइसक्यो है। नारायणको नाभि कमलमा ब्रह्माजीको उत्पत्ति भयो। चतुरानन ब्रह्मा चारतिर हेर्नुहुन्छ जलमय संसार। मनमा शङ्का छ कि म को हुँ। बालक जब धरतीमा आउँछ रुन्छ, सोध्छ अरे क्वाहम कुतः आयात कामे जननी को मे तात। क्वाहम कुतः आयात
पनि सोधै परे अहम क्वा उता आया त म को हुँ कहाँबाट आएँ अहिले त बाहिर निस्किन भ्याएको हुँदैन मोबाइलमा अघि फोटो आउँछ धन्यवाद भगवानले मलाई बाबु बनाइदिनु भयो सम्बन्ध निस्किन पाएको छैन जोडिसक्या हुन्छ उसलाई सिकाउने हजारवटा हुन्छ बाबा भन् आहा पहिलोपल्ट बाबा भनिदिँदा हेर्नुहोस् त त्यो बाबु कति खुसी हुन्छ दिनभरि भोकै नाचेको थाहा पाउँदैन बाबा भन्थ्यो आमा भनो सम्बन्ध उसलाई सिकाउने उसलाई चिनाउने नक्कली सम्बन्ध जोडिदिने को भिड दुनियाँमा धेरै छ बिचारा ब्रह्मा छैनन् त्यहाँ बाबु बनाउने पनि छैनन् आमा बनाउने पनि छैनन् तिम्रो नाम यो भन्ने निवारण गरिदिने घिमिरे गुरु पनि यतै बिजी हैन कोही छैन मनमा इच्छा त छ आफूले आफूलाई चिन्ने आफूले आफूलाई खोज्ने कहिलेकाहीँ सोध्नु होला म भन्ने गर्छु यो कुरा कहिलेकाहीँ आफूले आफूलाई सोध्नु होला कि म को हुँ एकान्तमा नि सोध्ने गर्नुपर्छ आफूलाई मलाई पनि चिन्या छैन र गुरुजी छैन चिन्या भए त यो अनुहारमा कहिले पनि अँध्यारो हुँदै हुँदैन थियो जसले आफूलाई चिन्छ साधारण होइन सानातिना दुःखले यो फेसबुकको ब्राइटनेस हराउँदैन सानातिना समस्याले जिन्दगी हल्लिँदैन किन त्यो हस्ती हो म सन्तान कसको हो त्यो खोज्नुपर्छ है केवल नक्कली परिचयलाई लिएर एउटा बाघले बाख्रासँग हुर्किएर म त बाख्रै हुँ भन्ने सोचेको थियो भने गोठालाले नि बाघको बच्चा भेटाएछ ल्याएर बाख्राहरूसँगै डोकाले छोपेर बाख्राका पाठासँगै हुर्काएछ त्यही बाख्राको दुध खुवाइदियो हुर्क्यो ऊ पनि बिचरा सकि नसकि म्या गर्न खोज्दो रहेछ किन अब साथीभाइ त्यही छन् सानैदेखि त्यही हुर्क्यो अरू त अरू घाँस खान सिक्यो एक दिन जङ्गलमा चर्न गएको गोठालाको त्यो बाख्रासँगै चर्दै रहेछ बाघले देखे यसले त नाक काटायो हाम्रो शिकारसँग घाँस खाँदैछ उनीहरूको समूहले आएर उसको परिचय दियो सेल्फी खिचेर देखाइदियो अरे मूर्ख त बाख्रो होइनस् त त बाघ होस् तेरो आवाज यो होइन जहाँ बाघलाई गर्जना गर्न सिकाएर त्यो बाघ हिजोसम्म बाख्रो हो भन्ने मुख खोलेर जब गर्जिएको त हिजोसम्म उसँग सँगै चर्ने बाख्रा डराएर भागे हामी पनि ईश्वरका अंश भएर साधारण एउटा नक्कली नागरिकता गोजीमा बोकेर म त फलानु पो त माई नेम इज फलानु त्योभन्दा पहिले तपाईँको अस्तित्व के त्योभन्दा पछि तपाईँको अस्तित्व के त्यति नै तपाईँको जिन्दगी होइन खोज्नुपर्छ यसैलाई भन्छ आत्मचिन्तन यसलाई भन्छ ध्यान र गरुड सुन्नुभयो होला हजुरहरूले गरुड पुराण अजपा जप भन्ने एउटा प्रसङ्ग आउँछ जहाँ गएर भरिसक अन्त्यमा गएर तपाईँलाई थाहा हुनुपर्छ तपाईँ को हो भनेर चिन्नुपर्छ जसले चिन्दैन काम छैन भनेको छ धेरै प्रयास पश्चात ब्रह्माजीलाई एउटा शब्द उहाँले सुन्नुभयो तप जब उहाँले साधना गर्नुभयो चतुश्लोकी भागवत ब्रह्माजीले सुन्नुभयो ब्रह्माजीको अन्तःकरणमा भगवान नारायणको त्यो दिव्य वाणी प्रस्फुटित भएर आयो के भन्नुभयो अहमेवासमेवाग्रे नान्यद्यत् सदसत् परो पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम् तीर्थो यः प्रतीयेत न प्रतीयेत चात्मने तद्विद्यादात्मनो माया यथा भासो यथा तमः यथा महान्ति भूतानि भूते
तेरी सुच्चा बचेस्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न ते स्वहम् एतावत् एव जिज्ञास्यम् तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्याम् यत् स्यात् सर्वत्र सर्वदा। यी जम्मा 4वटा श्लोक जसलाई चतुश्लोकी भागवत भनिन्छ। के भनिन्छ अरे? अलि लामो भयो कि गुरुजी? हो त्यही भनिन्छ। चतुश्लोकी यानी कि 4वटा श्लोकमा सम्पूर्ण भागवत। दुनियाँमा सबैभन्दा पहिला भागवतको ज्ञान नारायणद्वारा ब्रह्माजीले प्राप्त गरेको यिनै 4वटा श्लोकको भागवत। यसैमा सर्वस्व भागवत छुपेको छ। यही ज्ञानको सहारामा ब्रह्माजीलाई सृष्टि गर्ने प्रेरणा दिनुभयो, मायाको साथ दिनुभयो। पुराणका 10 लक्षणहरूको यहाँ चर्चा गरेर द्वितीय स्कन्धलाई विश्राम गरियो। तृतीय स्कन्धबाट पुराणको लक्षणहरू प्रारम्भ हुन्छन्, तर अब हाम्रा अर्कै लक्षणहरू यहाँ देख्दैछु म। अब एउटा मिठो भक्ति सङ्गीतमा रमाएर आरती गरेर आजको दिवाकालीन सत्रलाई विश्राम गर्ने। भोलि तेस्रो स्कन्ध भागवतबाट अगाडिका ती चर्चाहरू, सृष्टि प्रकरणहरू हामी यहाँ दिवाकालीन सत्रमा श्रवण गर्नेछौँ। सन्ध्या 7, 7:30 बजे उपस्थित भएर एक अध्याय महात्म्य र मिठा मिठा भक्ति सङ्गीतमा रमाउने हामी उपस्थित रहनेछौँ। आउनुहोस् सबैजना, अब एउटा मिठो भक्ति सङ्गीतमा रमाउनु होला। आरती तयारी गरेर हाम्रो परिवारको ज्वाइँ साहब उभिनु भएको छ यहाँ। हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको धुन सुनेर। आज
भागवत भगवान को भक्तर भगवान को आज को आनंद को कर्ताजीहरूले आरती प्रज्वलन गरिदिनु होला। हामी सबैजना आफ्ना आफ्ना आसनमा उठेर आरतीमा सामेल हुनेछौँ। जहाँ बस्नु भएको छ त्यही आफ्नो आसनमा उभिनु होला, उभिएर आरतीमा सामेल रहनु होला। कर्ताजीहरू आरती प्रज्वलन गर्दै हुनुहुन्छ। ओम इदगं आदि प्रजननं मे अस्तुत समीरगं सर्वगणगं स्वस्ताय आत्मशनि प्रजाशनि पशुशनि लोकसन्यवयसनि अग्निः प्रजां बहुलामेकमुत्पन्नं पयोरेतु अस्मासु दत्तं ज्वालामालिन्यै नमः रत्नेश्वर्यै नमः। भगवत जी को आरती गाओ, भगवत जी को आरती गाओ, राधा कृष्ण को शरण मचाओ, ज्योति बाला इसको दयालु रूप चल, इसको दयालु रूप चल। ल त्यहाँ राख्नुहोस् ल आरती र यो तिलानी पानीले ओम जले नशीतलिकहं पुष्पैर्दे